हेलो फ्रेन्ड्स, वेलकम टु नेप्से बेच। आज हामी फेरि आएका छौँ नेप्से विकली एनालाइसिस लिएर। आज हाम्रो साथमा हुनुहुन्छ राजेन्द्र गौतम सर अनि रमन साकेजी, अनि हाम्रो अर्को हुनुहुन्छ भुवनजी र हाम्रो पासाङ तामाङजी हुनुहुन्छ। सरहरूलाई वेलकम छ है सोमा। थ्याङ्क यू सर। थ्याङ्क यू भेरी मच सर। आज चाहिँ हामी नेप्सेको र सबै सब इन्डिसेसहरूको चाहिँ चार्टहरू चाहिँ एनालाइसिस गरौँ है। म चाहिँ पासाङजीतिर लागेँ ल। हेलो हजुर पासाङजी। नेप्सेको होइन त? हजुर नमस्कार सबैजनालाई। अब नेप्सेमा चाहिँ मेरो भ्यूमा चाहिँ के छ भने हिजो जुन एनआरबीबाट एउटा नियम आएको थियो ब्याङ्कहरूलाई बिएफआईहरू होइन त, ब्याङ्किङ एन्ड फाइनेन्सहरूलाई चाहिँ सर्ट टर्म लगानी गर्न नपाउने अनि माइक्रो फाइनेन्समा चाहिँ इन्भेस्टमेन्ट गर्न नपाउने, अब 1 वर्षभन्दा बढी गर्नु पाउने भन्ने जुन सर्कुलर जारी भएको छ त्यसले आज फर्स्ट आवरमा राम्रै प्यानिक भएको थियो, प्यानिक सेल आएको थियो होइन। अब त्यसपछि फेरि मार्केटले यो बुल मार्केट भएको भएर अब तुरुन्तै सेलिङलाई चाहिँ पचाएर माथि नै गएको देखिएको छ। त्यो भएर अब त्यो जति न्युजको इफेक्ट थियो त्यो फर्स्ट आवरमै, यो फर्स्ट आवरको क्यान्डलमै पेनिक सेल आएको थियो, त्यसलाई खाएर तपाईँको सेकेन्ड थर्ड आवरमा राम्रो र एउटा राम्रो पक्ष भनेको भोल्युम पनि राम्रो आएको छ। आज हाइएस्ट टर्नओभर नै हो नेप्सेको हिस्ट्रीमा होइन। 14 अर्ब लगभग 14.5 अर्बको भोल्युम आएको छ। त्यो भएर नेप्सेको ट्रेन्डलाई त्यति धेरै इफेक्ट पारेको जस्तो देखेको छैन त्यो न्युजले पनि। हुन त बुल मार्केटमा त तपाईँको ब्याड न्युजलाई नै पचाएर जाने हो होइन। त्यो भएर अब त्यस्तो इफेक्ट परेको जस्तो देखेको छैन। अब नेप्सेमा चाहिँ खासै चेन्जेसहरू केही त्यस्तो पेनिक सेलिङ पनि आएन जस्तो लाग्यो, आएको पनि पचायो जस्तो लाग्छ है मेरो विचारमा। अनि अरू सेक्टरहरू सेक्टर वाइज अलिअलि अब माइक्रो फाइनेन्सलाई चाहिँ अलिकति असर पारेको जस्तो देखिरहेको छ आजको क्यान्डल हेर्दाखेरि। नेप्सेमा ठिक छ, अहिलेसम्म बुल ट्रेन्ड नै हो, अप नै छ। हुन्छ, यही नेप्सेमा चाहिँ नेप्सेको चार्ट हेर्नु चाहिँ म रमनजीले दिएँ एकचोटि। तपाईँको एकचोटि के भ्यू छ, के आनी चेन्जेस होइन? हजुर, अब नेप्से चाहिँ अलिकति माथि नै भएर अलि दर जस्तो पनि देखिन्छ है। पासाङजीको चार्ट सियरिङ अफ गरेर रमनजीले सियरिङ गर्नु। भयो। अब नेप्सेमा चाहिँ यो मोमेन्टम चाहिँ अलि लुज गरे जस्तो या मोमेन्टम लिन खोजे जस्तो चाहिँ गरिरहेछ। अब यसलाई हेर्दाखेरि अहिलेसम्म त कुनै दराउनु पर्ने जस्तो त देखिँदैन होइन। जबसम्म यो ट्रेन्ड लाइनले यो प्रोटेक्ट गरेर बस्छ अब तबसम्म अलिकति ठिकै छ भन्दाखेरि पनि हुन्छ। नेप्से अझै माथि जाने जस्तो पनि देखिन्छ होइन। अझ पनि लगभग यो ट्रेन्ड लाइनलाई सपोर्ट गरेर बाइङ प्रेसरले माथि नै लगेर क्लोज गरेको छ लगभग हिजोको हाराहारीमा। अब यो क्यान्डलहरू पुरै इन्डिसिजन छ कि 1-2-3 दिन भयो। अब इन्डिसिजनमा अब सन्डेको मार्केटले कस्तो रियाक्ट गर्छ, लगभग अल टाइम हाई जस्तो नै रेन्जमा छ। अलिकति मात्रै भयो नि बाइङ प्रेसरले सेलिङलाई पचाउन सक्यो भने नेप्से अझै पनि माथि नै जाने देखिन्छ। गौतम सर। हजुर सर, तपाईँको नेप्सेको भ्यू? नेप्सेमा भ्यू अहिलेसम्म क्लियरै छ सर। अहिलेसम्म तपाईँको बुलिस मोमेन्टममै छ। हजुर, तपाईँको एउटा जुन 2735-40 को रेन्ज त्योभन्दा तल नआइकन एउटा मोमेन्टम चेन्ज हो भन्न मिल्दैन। हजुर। अनि अहिलेसम्म चाहिँ अपवर्ड मोमेन्टममै छ। आज झन् पोजिटिभ एउटा तपाईँको सिग्नल चाहिँ भोल्युमले पनि सिग्नल चाहिँ दिएको छ। अब यो भोल्युमलाई चाहिँ नि तपाईँको भोलि
भोलि भनेको अपकमिङ मार्केटले डिफाइन गर्छ। आजको भोल्युमलाई चाहिँ राम्रो मान्न मिल्छ होइन, हजुर तर त्यसलाई हामीले डेफिनेसन चाहिँ अब अर्को मार्केट नहेरिकन भन्न मिल्दैन। जस्तो आज 15 अर्बको एराउन्डमा झन्डै 14 समथिङ गयो, 14 अर्ब समथिङ कारोबार भयो होइन। अब त्यो चिज चाहिँ तपाईँको भोलि कमिङ सन्डे चाहिँ सर्भाइभ हुन्छ कि हुँदैन। अब एकैचोटि भोल्युम आदि झऱ्यो भने यसलाई चाहिँ नि बा सेलिङ भएको थियो कि भन्न पनि मिल्ला होइन। अब तपाईँको अहिलेको पार्टमा चाहिँ हामी पोजिटिभै हौँ, आजसम्मलाई चाहिँ पोजिटिभै भएर बसौँ। अनि मार्केट अहिलेसम्म माथिको यात्रा भएको हुनाले हामी तपाईँको डढाइहाल्नुपर्ने ठाउँ चाहिँ अहिलेसम्म चाहिँ बनिसकेका छैन। ए हुन्छ, थ्याङ्क यू सर। म रमनजीले ब्याङ्किङको एकचोटि हेरिदिनु आग्रह गरेँ है त। धन्यवाद। ब्याङ्किङ सेक्टर चाहिँ लगभग आज पनि हल्का बढ्न चाहिँ सकेन। ब्याङ्किङमा अब लास्ट विकको हाम्रो भ्यू उस्तै नै छ भनौँ न। जुन यो ट्रायङ्गल प्याटर्न फर्म गरेर बसिरहेछ क्या यो। अस्ति पनि ठ्याक्कै त्यही रेन्जमा एउटा सेलिङ पोइन्ट आयो, विथ भोल्युम आयो, भोल्युममा सेलिङ भयो। यो लगभग सुटिङ स्टार टाइपको बन्या छ होइन। त्यसपछि भोलिपल्ट ग्याप डाउन भएर पुल ब्याक हुँदा माथि सर्भाइभ हुन सकेन, डाउन नै क्लोज भयो। अब आज पनि लगभग इन्डिसिजन नै गरिरहेछ। सायद अब ब्याङ्किङ चाहिँ इन्डेक्स चाहिँ लगभग 1785-80 को रेन्जमा चाहिँ झरेपछि अब कस्तो रियाक्ट गर्छ त्यो हेर्नु नै पर्छ। त्यसपछि फेरि बाउन्स ब्याक माथि दिने हो कि या त तल नै आउने हो त्यो हेर्नुपर्छ। ब्याङ्किङमा चाहिँ खासै साइडवेजै छ, त्यस्तो मोमेन्टम चाहिँ छैन अहिले पनि। पासाङजी हजुर ब्याङ्किङ हेरिदिनु एकछिन है, मेरो सेयर भयो। अनि रमनजीले क्यान्सल गर्नु भयो। अनि तपाईँ सेयर गर्नु भयो। भयो। ब्याङ्किङले चाहिँ तपाईँको एउटा ट्रायङ्गल प्याटर्न चाहिँ फर्मेसन गरिरहेछ होइन। अब के छ भने जस्तो तपाईँको यो लेभलको टपमा चाहिँ मजाकै सेलिङ आयो होइन। भोल्युमले के गरिरहेछ भने तपाईँको जस्तो यहाँ पनि आयो, यहाँ पनि आयो, यहाँ पनि आयो होइन। अब एउटा पोजिटिभ कुरो के छ भने तपाईँको फेरि म त ब्याङ्कमै इन्भेस्टमेन्ट छ होइन। त्यो भएर चाहिँ इन्भेस्टमेन्ट गरेर चाहिँ अलिकति पोजिटिभ देखिन्छ। पोजिटिभ चाहिँ के छ भने तपाईँको जुन यो ट्रायङ्गल छ नि, यसले लो पनि हायर हाई नै बनाएको छ, हायर लो नै बनाएको छ क्या, लो बनाउँदाखेरि पनि होइन। अनि यसको के छ भने जुन तपाईँको यो फल थियो नि पहिलाको फल, यो फलहरू कमजोर हुँदै गएको छ क्या होइन। अनि अब यहाँ जुन तपाईँको ट्रेन्ड लाइनलाई राम्रो रेस्पेक्ट गरेको छ। जस्तो माथिल्लो ट्रेन्ड लाइनमा पुग्ने बित्तिकै तपाईँको सेलिङ प्रेसर पनि मजाले आइरहेछ होइन। अब तपाईँको के छ भने आरएसआईले पनि लगभग त्यहीँ गएर फर्किरहेछ होइन। लगभग 70 को लाइनमा चाहिँ आरएसआई पुग्ने फर्किने, आरएसआई पुग्ने फर्किने भइरहेछ। अनि यसको तपाईँको सपोर्ट चाहिँ लगभग भनौँ न यो लेभलमा लिइरहेछ होइन, 40 को लेभलमा लिइरहेछ। अब एमएसिडी माथि गयो चाहिँ फेरि अब यो तलैतिर गर्ने जस्तो देखिरहेछ। अब तपाईँको एउटा के हुन्छ भने जस्तो तपाईँको यो सेलिङ यो हिस्टोग्राम जसरी लामो बनेछ त्यो छोटो हुँदै गएको छ क्या होइन। अनि यो भएपछि तपाईँको के हुन्छ भने मैले देखेको यो हिस्टोग्राम पनि माथि गइरहेछ क्या। जस्तो यो सेलिङ आयो, मजाको सेलिङ आएको थियो, अहिलेको सेलिङ अलिक कमजोर छ, अबको सेलिङ कस्तो गर्छ भन्ने हो एउटा कुरा है। अनि तपाईँको के छ भने जुन यो ट्रायङ्गलको लो ब्रेक नगरुन्जेलसम्म डराउनु पर्दैन। सायद यो साइडवेजै खेलेर यो ब्रेक जुन ट्रायङ्गल माथि ब्रेक गर्ला, सायद ब्रेक गऱ्यो भने चाहिँ यसले राम्रै मोमेन्टम दिन्छ होला जस्तो लागिरहेछ मलाई ब्याङ्किङमा चाहिँ। अब यो लो ब्रेक गऱ्यो भने चाहिँ अलिकति रिस्क हुन्छ कि जस्तो लाग्छ है। यो तलसम्म चाहिँ आउँछ, तपाईँ 1700सम्म आउँछ होला लो ब्रेक गऱ्यो भने चाहिँ। अथवा तपाईँको यो 1660 तिर छ नि जहाँबाट सुरु भयो त्यहाँसम्म आउनु सक्छ होला।
माथि गऱ्यो भने राम्रै छ। जस अहिलेसम्मको मैले हेर्दाखेरि चाहिँ ब्याङ्कमा चाहिँ तपाईँको तल लो ब्रेक गर्ने चान्सेस चाहिँ कमै छ जस्तो लाग्छ। तर मार्केट हो भन्न सकिन्न, भोलि जता पनि ब्रेक गर्न सक्छ। भुवनजीको यसमा के भ्यू छ? नमस्ते सरहरूलाई है, सबैलाई। नमस्ते नमस्ते। फेरि पनि हाम्रो नमस्ते सर। धेरै धेरै धन्यवाद होइन। अलिअलि मनका कुराहरू राख्ने एकदम ठाउँ दिनुभएकोमा है। अब यसमा चाहिँ ब्याङ्किङमा एउटा मैले के देखिरहेको छु भने अहिलेको पर्सपेक्टिभमा हजुरको यसले अब मोमेन्टम वाइज चाहिँ तपाईँको अब अलिकति बुलिस पनि भयो बिचमा ब्याङ्कमा होइन। तर कता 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 अब अझै पनि यसले टाइम लिन्छ होइन। अब त्यस्तो फिल भइरहेछ हजुरको। अब सिम्पली आज हेर्दा चाहिँ मैले कस्तो देखेँ भने जुन आज एउटा तपाईँको स्पिनिङ टप टाइपको क्यान्डल बनाएको छ होइन, यसले अझै पनि ब्याङ्किङले पुरै मोमेन्टम यो ठाउँमा आएर चाहिँ अझै पनि मोमेन्टम पुरै लुज गरेको छैन, केही सास बाँकी छ है भनेर देखाइरहेछ है। अनि अझै पनि अब यो क्यान्डलको सहाराले अझै पनि यहीँबाट हजुरको बुलिस मोमेन्टम यसलाई टिप्न गाह्रो हुन्न होइन। तर हजुरको अब जुन हिसाबमा तपाईँको यो एउटा ट्रेन्ड लाइनलाई माथिको ट्रेन्ड अब हुन्छ रेजिस्टेन्स जोनलाई सपोर्ट गर्दै तल आइरहेको छ, अब त्यहाँ रेजिस्ट गर्दै तल आइरहेको छ, त्यो कुराले चाहिँ अलिकति राम्रो इन्डिकेसन चाहिँ गरेको छैन यसमा होइन। तर एग्रिगेट हजुरको यसमा तपाईँको पुरै बेरिस भइहाल्नु पर्ने सिचुएसन पनि छैन ब्याङ्किङमा होइन। अब पोजिसनहरू बनाएर राख्दा हजुरको अब छिटै अब तपाईँको यसमा एउटा राम्रै स्विङ आउँछ भन्ने चाहिँ अब मलाई आशा छ ब्याङ्किङमा अझै पनि। आजको क्यान्डलले पनि त्यो देखाएको छ। अब हामी यसो विचार गर्दा हजुरको यो पहिलाको ठाउँहरूमा होइन, लाइक अब यहाँ एउटा बुलिस क्यान्डल देखाएको छ हजुरको। अब यो बुलिस क्यान्डल त हजुरको यो टुप्पोमै आएको भएर अब त्यति भ्यालिड भएन होइन। अब भनौँ अब त्यसमा दुईवटा क्यान्डलले सपोर्ट पनि गरेन। अब हजुरको अब हामी एकचोटि यहाँ एकचोटि अब भोलि एक दुई दिनको बजार हेरौँ होइन। यो यदि यो क्यान्डललाई एक दुईवटा क्यान्डलले हजुरको सपोर्ट गरिदिन्छ भने होइन, ब्याङ्किङ अहिलेको लागि बुलिस नै हो होइन। म चाहिँ यसलाई बुलिस नै मान्छु होइन। अब यति नै हो सर ब्याङ्किङमा मेरो भ्यू चाहिँ। अब भोल्युम पनि हजुरको ठिकठाकै आइरहेछ। अस्ति रेजिस्टेन्समा अलिकति यो अब डिस्ट्रिब्युसनै जस्तो देखिरहेछ होइन। तर यसो विचार गर्दा हजुरको अब किन्ने मान्छेहरू पनि छन् छन त भनेर पनि बुझेको छु मैले। अनि त्यसपछि हजुरको रेगुलर तपाईँको 2 दिनको अब भोल्युम हेर्ने हो भने चाहिँ आज तपाईँको अलिकति प्यानिक आएको बेलामा हिजोको भन्दा अलिकति भोल्युम बढी आएको छ भनेपछि अब केही मान्छेहरू पोजिटिभ छन्। अब सरस्वती हेर्छ तपाईँको एमएसिडी पनि पोजिटिभ जोनमै भएको भएर पनि अलिकति पोजिटिभ हुन अलिकति हेल्प गरेको हो कि जस्तो लागिरहेछ होइन। अब यति नै हो सर मेरो विचार। अब आरएसएमा खासै त्यस्तो इन्डिकेसन छैन हजुरको। आरएसएमा चाहिँ अलिकति अझै पनि झर्न बाँकी ठाउँ जस्तो देखाइरहेछ यसले होइन। ब्याङ्किङमा चाहिँ तपाईँको एकदमै स्लो छ हजुरको। एकदम वाच एन्ड वेट एन्ड वाच नै छ सर। यसमा केही भन्न सक्ने अवस्था त्यस्तो नै अहिले नै त छैन। भन्न त भनिहालेँ सबै कुराहरू, त्यही पनि हजुरको यसमा यो नै हुन्छ भनेर भन्न छैन। अब ब्याङ्किङ बुलिस चाहिँ अब भनौँ हजुरको साइडवेज नै छ, बुलिस मोमेन्टम समात्न बाँकी नै छ सर। हजुर थ्याङ्क यू सर। हुन्छ, गौतम सरको के भ्यू छ सर ब्याङ्किङमा? सर ब्याङ्किङमा सेम भ्यू हो। खासै अहिले त साइडवेज नै मान्नुपर्छ। हजुर, अलिकति मोमेन्टम चाहिँ लुज गर्न खोजे जस्तो देखिन्छ ब्याङ्किङमा। हामी अहिले नै एग्रेसिभ भएर पर्चेजको लागि भनेर चाहिँ त्यति सजेसन दिने ठाउँ चाहिँ छैन। चाहिँ रमनजीमा गएँ, डेभलपमेन्ट ब्याङ्किङ हेर्नु। हजुर, डेभलपमेन्ट ब्याङ्किङमा कति काट्यो? डेभलपमेन्ट ब्याङ्किङ त अझै पनि मोमेन्टम त लिँदै रहेछ है। अझै पनि हायर हाई बनाउने चान्सेस चाहिँ छ जस्तो छ। अब सन्डेको मोमेन्टम हेर्दाखेरि कस्तो देखाउँछ रमनजी तपाईँको चार्ट आएको छैन हो र? त? यसरी गरेको छैन। चार्ट आयो आयो। अब डेभलपमेन्ट ब्याङ्किङमा चाहिँ यो हायर हाई हायर लो लोवर लो अर्को नबनाएसम्म चाहिँ यो माथि नै जाने देखिन्छ। अब यसमा एउटा यो ट्रेन्ड लाइन तान्दाखेरि त्यसमा सपोर्ट लिएर आज फेरि बढेको देखिन्छ होइन। अब जुन आज यो लगभग डेभलपमेन्ट ब्याङ्कको 3244 को यो जुन इन्डेक्स छ त्यो इन्डेक्स अर्को लो नहानेसम्म
डेभलपमेन्ट ब्याङ्क चाहिँ अझै माथि नै जान्छ जस्तो सायद अब सन्डे अब यो पनि ब्रेक गरेर माथि जान्छ कि त्यो चाहिँ हेर्न नै बाँकी छ अहिलेसम्म चाहिँ डेभलपमेन्ट ब्याङ्कमा दराउनु पर्ने ठाउँ चाहिँ छैन जस्तो देखिन्छ है यो राम्रोसँग नै यो एउटा करेक्सन दिएर फेरि आज अस्तिको जुन यो बुलिस क्यान्डल आएको थियो नि त्यसको माथि नै गएर विथ एकदम ठुलो भोल्युममा आज माथि गएर बस्दै भएर चाहिँ दराउनु पर्ने रिजन चाहिँ छैन जस्तो छ डेभलपमेन्ट ब्याङ्कमा अझै पनि अर्को हाई जान सक्ने चान्सेस चाहिँ देखिन्छ कसैको फरक भ्यू छ भने भनिदिनु छैन सर पासङजी भुवनजीको के भ्यू छ यसमा फरक छ कि यही सेम हो पासाङजीलाई दिए त स्क्रिन अनम्युट भएन डेभलपमेन्ट ब्याङ्कमा हजुर स्क्रिन सेयर गर्नु न तपाईँ डेभलपमेन्ट ब्याङ्क त बुलिस छ हो मजाको बुलिस छ यसमा त कुनै शङ्कै छैन नै एकपल्ट चार्ट डेभलपमेन्ट ब्याङ्क त तपाईँको राम्रै बुलिस छ यसमा त चढेरै बस्ने हो ट्रेन लाइनमै छ अब अहिलेसम्म तपाईँको हायर हाईमै छ हायर लो नै छ जुन स्टेपमा गए पनि यसले लोवर लो लगाएको छैन होइन तपाईँको यसमा लगाएको थियो त्यो पनि अब आइहाल्यो होइन साइडवेज बस्नु खोजेको थियो यो चाहिँ फुल बुलिस छ जबसम्म तपाईँको लोवर लो लाउँदैन यसमा आनन्दले बस्ने हो यसमा कुनै टेन्सन छैन ठिक छ यो बुलिस छ भुवनजीले चाहिँ म फाइनेन्सको एकचोटि हेरिदिनु न भन्छ अनि यसमा के फरक भ्यू छ भने डेभलपमेन्टमा त्यो पनि भनिदिनु है फरक भ्यू छ भने मलाई चाहिँ डेभलपमेन्ट ब्याङ्क के लागिरहेछ भने डेभलपमेन्ट ब्याङ्किङ क्षेत्र भर्खर चढ्न सुरु भएको छ यसमा राइट सबैले गरिहाल्यो हुन्छ भनेर अहिले नै किनिहाल्यो हुन्छ जस्तो लाग्छ है भर्खर सुरुवात हो जस्तो लागिरहेछ फाइनेन्स चाहिँ हजुरको अब फाइनेन्समा एउटै कुरा छ अब यो रेटमा गएर किन्ने र भन्ने कुरा मात्रै भयो क्या यसमा त है हजुरको अब हुन त फेरि बढेकै कुरा बढ्छ होइन तर अब यसमा चाहिँ तपाईँको फाइनेन्समा तपाईँको अब यहाँबाट तपाईँको अब हुन अब जुनै पनि फाइनेन्स कम्पनी होला यहाँबाट 150 रुपियाँ बढ्ला तर हजुरको एउटा बिना करेक्सन चाहिँ फाइनेन्समा चाहिँ रिस्क नै होला कि एकदमै तपाईँको अलिकति तपाईँको पक्का ट्रेडरै हुनु पर्यो होइन कि हजुरको पक्का इन्भेस्टरै हुनु पर्यो नभए हजुरको फाइनेन्समा त हजुरको अलिकति मैले त अहिलेको सिचुएसनमा छिर्न चाहिँ अलिकति ट्रेड लिन चाहिँ अलिक गाह्रै देखिरहेको छ है सर अब हजुरहरूको के छ विचार होइन अब हजुरको प्याटर्न त बुलिस नै छ होइन प्याटर्न बुलिस नै छ अझैसम्म पनि अब यसले अब अहिलेसम्म बेरिस सिग्नल केही पनि दिएको छैन तर यसमा एउटा करेक्सन पछि मात्रै छिर्ने होला सर यसमा रमनजी र गौतम सरको के फरक भ्यू छ सर बुलिसमै छ त्यही भएर अहिले त्यस्तो उ छैन भ्यू त त्यस्तो डिफ्रेन्ट छैन फाइनेन्स पनि बुलिसै छ डेभलपमेन्ट ब्याङ्क पनि बुलिस नै छ अनि रमनजी नि फाइनेन्समा रमन सरको माइक अफ भएको छ एकचोटि त्यो हेर्नु त रमनजी फाइनेन्समा त लगभग त्यही हो फाइनेन्समा चाहिँ अलिक सेम भ्यू हो एक्सट्रिम अफ गएको छ एउटा करेक्सन चाहिँ कुर्नुपर्छ होला फाइनेन्समा म चाहिँ अब यो अर्को चाहिँ आजको हत्केकै भनौँ न हाइरो चाहिँ भुवनजीले हेरिदिनु भन्छ हट सेक्टर होला हटकेक अहिले हजुरको के भन्दा राम्रो के सेक्टर भएको छ र है हटकेक त स्टकहरू होला यसमा
अब यस्तो छ हजुरको सर, यसमा चाहिँ हजुरको लगभग यो चाहिँ हजुरको पहिलाको रेजिस्टेन्स जोनमा छ जस्तो लाग्यो मलाई, किनभने चार्ट अलिकति मिसिङ छ यहाँ होइन, यहाँतिर रेजिस्टेन्स जोन छ कि जस्तो लागिरहेछ होइन। तपाईँको कि रियाक्ट चाहिँ गर्ला पक्कै पनि यो ठाउँमा है। अब यो चार्ट अलिकति इन्कम्प्लिट छ, यहाँतिर एउटा यहाँबाट लगभग यहाँतिर कताबाट फल आएको छ हजुरको। भिसेप गएको छ एउटा कुरा। अर्को कुरा के छ भने सर यसमा फ्याक्ट म देखेको कुरा भन्छु है, कस्तो छ भने हजुरको ओके डेली अब अहिलेसम्म तपाईँको हाइड्रोले तपाईँको मोमेन्टम लुज गरेको कुनै पनि सिग्नल छैन अहिलेसम्म होइन। अब भोलिदेखि लुज गऱ्यो भने मैले जानिनँ है। अब हजुरको यसमा डिफ्रेन्ट अब तपाईँको प्रिन्सिपलहरू लगाएर हेर्दा, वेब थ्योरीहरू लगाएर हेर्दा तपाईँको यसमा डिफ्रेन्ट तपाईँको न्यू रिजल्ट्सहरू आउन सक्ला होइन। र अहिलेसम्म हजुरको यसमा तपाईँको बेयरिश सिग्नल अथवा मोमेन्टम लुज गरेको भन्ने कुरा केही पनि छैन। तैपनि हजुरको एउटा रेजिस्टेन्स जोनको नजिक भएको भएर अथवा रेजिस्टेन्स जोन टेस्ट गर्न गएको भएर यसमा केही तपाईँको अब हुन्छ नि लाइक करेक्सन अथवा त्यस्तो केही सानो फल आउँछ कि भन्ने एक्सपेक्टेसन सबैको होला होइन। तर म चाहिँ त्यसको पक्षमा अलिकति छुइनँ होइन। लाइक तपाईँको जसरी नेप्सेले हजुरको लगभग तपाईँको 1800लाई तपाईँको उसले रेस्पेक्ट त गर्यो होइन, तर उसले एकचोटि माथि गएर त्यो हुन्छ नि अब 1800को रेजिस्टेन्सलाई एकैचोटि ब्रेक गरेर माथि गयो। माथि गएर तपाईँको रेस्पेक्ट कसरी गऱ्यो, तल आएर त्यही लेभललाई सपोर्ट लियो। मलाई पनि हाइड्रोमा त्यही हुन्छ जस्तो लागिरहेछ होइन। यसले यो लेभलमा गएर अब यहाँ खेल्ने होइन। अब यो पहिलाको उसको 3000को लेभलको रेजिस्टेन्स थियो, त्यो रेजिस्टेन्सको लेभल खेल्ने ब्रेक गर्ने काम चाहिँ उसले गर्छ जस्तो लाग्दैन होइन। अब यो अहिले उसको जुन यो अहिलेको जुन यो वेब गइरहेछ उसको यो जुन राइज गइरहेछ, त्यो राइजले चाहिँ मलाई त्यस्तो बताइरहेछ होइन। अब यो कतिको सही हो कतिको गलत हो होइन, अब भोलिको दिनमा मार्केटले नै भन्ला होइन। अब मेरो पोइन्ट अफ भ्यूमा चाहिँ यो मार्केट हाइड्रोमा तपाईँको अझै एउटा राइज गर्न बाँकी छ होइन। तर अब अहिले नै छिर्ने नछिर्ने भने अब इन्डिभिजुअल डिसिजन भयो। त्यसपछि हजुरको हाइड्रो फेरि माथि गएर हजुरको अब त्यहाँ पनि एकछिन वाच गर्नु पर्यो। सपोर्टमा आएर तपाईँको एउटा राम्रो अब लाइक हुन्छ नि पिनबारै देख्यो भने, पिनबारै क्यान्डल भयो भने पनि, पुलिसै क्यान्डल भयो भने पनि हाइड्रोमा त्यसपछि पनि छिरेर मेरो विचारमा कमाउन चाहिँ सकिन्छ होला। मेरो चाहिँ हाइड्रोमा के छ भने मेरो पनि भ्यू भनौँ है। ल हजुर पासाङजी भन्नु न। यो हाइड्रोमा चाहिँ के छ भने मेरो भ्यू चाहिँ अब यो टेक्निकल कुरा भन्दा नि हाइड्रोको चाहिँ फन्डामेन्टल हेरेर छिर्नु भन्छु म चाहिँ। किनभने तपाईँ टेक्निकलले त त्यसलाई अब यो लेभलमा हाइड्रोको फन्डामेन्टल हेरेर तपाईँको राम्रो कम्पनीहरू अब रिजर्भ प्लस भएको अब फ्युचर एक्सपेक्ट हेरेर फ्युचरमा कस्तो गर्न सकिन्छ त्यो हेरेर छिर्दा हुन्छ मैले देखेको चाहिँ। हुन्छ रमनजी र गौतम सर। हजुर सर। रमनजी र गौतम सर, यो हाइड्रोमा थियो। हाइड्रोमा चाहिँ अब आज एउटा त्यो हिजो या अस्ति आएको न्युजले यो टेक्निकलमा त हामी पुरै बुलिसै देखिरहेछौँ, यसमा कुनै शङ्का छैन। जस्तो पासाङ सरले भन्नुभयो फन्डामेन्टली कम्पनी हेरेर मात्रै भनेर भन्नुभयो भने एकदम सही भन्नुभयो हो। तपाईँको कम्पनी आज तपाईँको कस्तो कम्पनी चल्यो अनि कस्तो कम्पनीहरूले सर्किट हानिरहेछ र किन हानिरहेछ भनेर भन्दाखेरि हिजोको न्युज के आयो, हाइड्रो पावरमा राइट दिन पाउने। अब नर्मल्ली मान्छेहरूले चाहिँ तपाईँको कुन कुनमा दिन पाउला कुन कुनमा दिन नपाउला त्यहाँ पनि क्राइटेरियाहरू थियो होइन। त्यो क्राइटेरिया हेरेर चाहिँ लगानी गरे हुनसक्छ। तर जनरल तपाईँको चाहिँ नि धेरै पोर्सन अफ त्यो लगानीकर्ताले चाहिँ के गरे हुनसक्छ भने माइक्रो फाइनेन्स चाहिँ घट्दो स्थितिमा छ। अब चाहिँ राष्ट्र ब्याङ्कको निर्देशनले सबभन्दा ठुलो माइक्रो फाइनेन्सलाई हिट गर्ला, त्यसपछि इन्सुरेन्सलाई हिट गर्ला। त्यो लगानी चाहिँ तपाईँको हामीले यता के भन्छ हाइड्रोको त राइट आउँदैछ भन्ने मात्रै हल्लाको पछाडि दौडेर धेरै राइटहरू के अरे यो हाइड्रो पावरहरू चाहिँ आज बढेको जस्तो मैले फिल गरेको छु। एकदमै त्यो 10%को ग्रोथ चाहिँ भएको जस्तो फिल गरेको छु। यो भनेको आफैमा एकदम नराम्रो कुरा हो होइन। जति पनि स्टडी गरेर गर्नेहरू हुनुहुन्छ उहाँहरूले स्टडी गरेर कुनै कुनैमा गर्नुभयो होला, राइटको पछाडि दौडिनको लागि गर्नुभयो होला, त्यो पोजिटिभ कुरा हुनसक्छ। अब यहाँ हामीले के देख्छौँ टप 10 होइन टप 15-16 हाइड्रो चाहिँ तपाईँको झन्डै 9% एबभको प्लसमा छ। अब नबढेको त हाइड्रो निकै कमै होला, एउटा दुईवटा अप्पर होला, अरू होला, त्यो सामान्य हो। अब तपाईँको यहाँ हामीले के देख्छौँ केकेएचसी, एनएसडिएल, युएमएचएल, एकेपिएल, आरएचपिसी, अब यस्तामा तपाईँको कुन कुन हाइड्रोले चाहिँ नि बढ्नुपर्ने के अरे बढ्नको लागि राइट दिनको लागि ठाउँ छ र कुन कुनले छैन भन्ने स्टडी बिना नै भएको जस्तो देखिन्छ।
यसमा चाहिँ धेरै सजग हुनुपर्ने देखिन्छ। अब इन्डेक्स वाइज नै यदि हामीले भन्ने हो भने तपाईँको पुरानो टप भनेको 3188 होइन, त्यो टपको एराउन्डमा गएर मार्केटले केही रियाक्ट गर्न सक्ला भन्ने चाहिँ नि डर छ। त्यो रियाक्सन भनेको चाहिँ के हुनसक्छ भने हामी राम्रोमा गयौँ केही फरक परेन। अब तपाईँको जुन कम्पनीले अबको 2 वर्ष 3 वर्ष 4 वर्षसम्म पनि रिटर्न यदि दिन सक्ने स्थिति छैन भने चाहिँ त्यसमा अहिले चाहिँ हौसियर, यो बुल मार्केट हो जे पनि चलिहाल्छ भनेर चाहिँ हौसियर लगाउँदाखेरि कतै हामी चाहिँ अन्तिम पार्टमा पर्ने हो कि अन्तिम यो तपाईँको बुलको चाहिँ टाउकोमा गएर पर्ने हो कि जसरी 1881 मा धेरै मान्छेहरू तपाईँको एउटा फस्न गएको भनौँ या तपाईँको होल्ड हुनु पर्यो, धेरै समयलाई होल्ड हुनु पर्यो, त्यस्तो चाहिँ पार्ट हुन सक्ला कि भन्ने डर पनि छ होइन। इन्डेक्स वाइज हामीले क्यालकुलेट गरिसक्यौँ तपाईँको झन्डै अहिलेको कति नेप्सेको इन्डेक्सलाई नै हेर्ने हो भने हामी आज तपाईँको लगभग 2800 चान्चुनको 2815 को इन्डेक्समा छौँ। यो इन्डेक्सको ग्रोथको ठाउँ भनेको कति छ त भन्दाखेरि 200-300 होला। टेक्निकल्ली एउटा 200-300 को इन्डेक्स चाहिँ अरू पनि माथि जान सक्ने भन्ने होला होइन। त्यो सँगसँगै हाइड्रो पावर चाहिँ अब करेक्सनमा यदि नेप्से करेक्सनमा आउने हो भने हाइड्रो पावर करेक्सन आउँदा कस्ता कम्पनीले चाहिँ बढी गुमाउँछ त भन्दाखेरि जुनमा रिटर्नको कुराहरू छैन, अहिलेलाई चाहिँ नि राम्रो न्युज बनाएर ल्याइदिएछ, पछि तपाईँको त्यही न्युजलाई नेगेटिभ बनाइदिनु बेला हुँदैन। यो न्युजहरू चाहिँ तपाईँको त्यसरी चल्दिन्छ। त्यही भएर हामीले चाहिँ अहिले अलिकति हाइड्रोमा चाहिँ सतर्क हुनुपर्ने र कम्पनी छान्दा चाहिँ विशेष गरी तपाईँको कम्पनी आफूले छानिसकेपछि इनकेस हामी होल्डिङमा परियो 3 महिना 6 महिना वर्ष दिन 2 वर्ष होल्डिङमा परियो भने पनि त्यसको रिटर्नले चाहिँ कमसेकम हामीलाई पुरा होस् भनेर चाहिँ हिँड्नुपर्ने जरुरी छ। म रमनजीको के भ्यू छ कि जान्न चाहन्छु। हजुर धन्यवाद पुरै। अब हाइड्रो पावरमा पासाङजी गौतम सरले जे भन्नुभयो होइन, त्यो पक्कै पनि हो। अब हाइड्रो पावरमा अब राम्रो कम्पनीहरू हेरेर लगानी गर्दा चाहिँ फ्युचर चाहिँ राम्रै देखिन्छ। अनि यसमा एउटा चार्ट चाहिँ यो जुन अघि भुवनजीले चार्ट देखिएन भन्दै हुनुहुन्थ्यो होइन, यसमा नि अघि लोड भइरहेको थिएन, अहिले चाहिँ लोड हुन्छ कि हुँदैन, लोड चाहिँ भयो। होइन अब अल रमनजी, टाइम हाई यसले चाहिँ यसले विकली बनाएर हेर्नु न, ठ्याक्कै देखिन्छ कि। अब आज प्रब्लम आइरहेको छ साह्रो। यो जुन यो पुरानो हाई छ कि हाइड्रो पावर सेक्टरमा 2014 जुलाई 13 तिर 1320 मा छ। 3089 को 3089 पोइन्टको एउटा जुन अल टाइम हाई छ। अब नेप्सेले लगभग त्यहाँनिर टेस्ट गर्ने देखिन्छ कि। अब त्यो हेर्दाखेरि अब यो त्यो रेस्पेक्ट गर्छ कि गर्दैन, अब त्यसले रेजिस्ट गर्छ कि गर्दैन त्यो हेर्न बाँकी छ। सन्डे मन्डे होइन के हुन्छ अब हाइड्रो पावर अझै पनि माथि बढेर जाने हो कि। अब मेरो यसमा लगभग एउटा पास्ट हिस्ट्री रिपिट यसो भन्छ नि, त्यो हुने हो भने चाहिँ एउटा हाइड्रो पावर सेक्टरमा चाहिँ तपाईँको अल टाइम हाईमा जब हाइड्रो पावरले क्रस गर्दाखेरि खासै रियाक्ट चाहिँ नगर्ने देखिन्छ है। तपाईँको एकदमै ट्रस्टली माथि गएर एकचोटि रिटेस्ट गरेर फेरि बढेको चाहिँ देखिन्छ। अब यो सधैँ हिस्ट्री रिपिट पनि हुनुपर्छ भन्ने चाहिँ भएन। अनि अर्को कुरा चाहिँ वेब वाइज हेर्दाखेरि चाहिँ हाइड्रो पावर सेक्टरको चाहिँ यो जुन एकदम स्ट्रेट जाने रहेछ क्या हिस्ट्री हेर्दाखेरि। अब नेप्सेमा पनि जस्तै नेप्सेमा हिस्ट्रीमा 4 टाइम्स 5 टाइम्स या 4 इयर्सको बुल 4 इयर्सको बियर हुन्छ भने जस्तै हाइड्रोमा हुने हो भने चाहिँ अब आउने फ्युचर चाहिँ राम्रो देखिन्छ हाइड्रो पावरमा। अब फ्युचरको हिसाबले हेर्ने हो भने चाहिँ अहिले कन्डिसन हेर्दाखेरि चाहिँ लगभग हाइड्रो पावर 3200 सम्म चाहिँ ओभरथ्रो चाहिँ हुन सक्ला। त्यसपछि अब कस्तो रियाक्सन गर्छ हेर्नुपर्छ। अब लगानी गर्दाखेरि चाहिँ अब नराम्रो हाइड्रो पावरहरू भयो भने चाहिँ अघि गौतम सरले भन्नुभएको जस्तै चाहिँ 1881 मा जो नराम्रोसँग फसेको छ त्यसमा जस्तो फस्ने चान्स चाहिँ छ। थ्याङ्क यू, राम्रो भनिदिनु भयो तपाईँले, सही इन्फर्मेसन राम्रो दिनुभयो होइन। म चाहिँ भुवनजीलाई माइक्रो फाइनेन्सको हेरिदिनु भन्छु। म्युट भइरहेछ।
माइक्रो फाइनेन्स माइक्रो फाइनेन्स चाहिँ एउटा सिम्पलै देखिन्छ हजुरको, यसमा केही पनि त्यस्तो उ छैन। अब टेक्निकल अब अलिकति हेर्ने हो भने हजुरको माइक्रो फाइनेन्स चाहिँ तपाईँको यहाँ यसो हेर्दा हजुरको यो यत्रो राइज गयो, उसले एकचोटि पनि मोमेन्टम कहीँ पनि लुज गरेको छैन। अब उसको चाहिँ यहाँनिर चाहिँ हजुरको अलिकति मोमेन्टम लुजिङ पार्ट चाहिँ देखियो होइन हजुरको। अब हामी अब म चाहिँ यसलाई मोमेन्टम लुज गरेको भन्छु। अब किनभने यसमा चाहिँ हामीले अब आरएसआई हेरेर सानो कन्फर्मेसन लिन सक्छौँ होइन हजुरको। लाइक हजुरको यसरी माथि गइरहेको छ, अब आरएसआई चाहिँ हजुरको तलै तलै छ। अब यहाँबाट यो भन्दा यो पनि हजुरको आरएसआई लोवर हाई नै छ होइन हजुरको। अब त्यस्तो हुन्छ नि, थ्रस्टमा गइरहेको छैन यो हजुरको, बिस्तारै बिस्तारै गइरहेछ। अब यो म के भनौँ हजुरको, लाइक अब यो जुन अहिले न्युज आएको छ होइन, अब यो डिफ्रेन्ट अब हाम्रो एनआरबीको सर्कुलरले गर्दा जुन अहिले यो आजको यो सिचुएसन जुन आएको छ, एउटा ग्याप डाउनमै तपाईँको हजुरको ओपन भएर अब हजुर लगभग यसमा नि एउटा स्पिनिङ टपको तपाईँको देखिएको छ है। अनि अब यो जुन ग्याप छ होइन, ग्याप छ, यो ग्याप चाहिँ अटोमेटिकल्ली एउटा राम्रो रेजिस्टेन्स हो है, हामीले बुझ्नुपर्ने कुरा होइन। एउटा राम्रो यसले एकदम राम्रै रेजिस्टेन्सको काम गर्छ यो ग्यापले चाहिँ होइन। अब यसमा एक्सपेक्टेड के हुनसक्छ भने होइन, अब यसमा तपाईँको जुन जसरी आज हजुरको यो गएको छ होइन, यसमा हामी एउटा सानो कुरा राखौँ बोलौँ है होइन। यसमा भोल्युम चाहिँ फेरि आएको छ आज होइन, राम्रै आएको रहेछ है हजुरको। के छ भने हजुरको अब भोल्युम हजुरको अब कसैले अब यसमा त हजुरको अब भोल्युम हजुरको लगभग अब 2.48 भनेको हजुरको यसमा त बायर एन्ड सेलर इक्वलै छ भनेर अब 2.48 को हजुरको बायर एन्ड सेलर इक्वल नै छ होइन। तर कस्तो छ भने हजुरको अब आज यस्तो न्युजमा पनि हजुरको यसले सस्टेन गरेको छ, म चाहिँ यसमै खुसी छु होइन। अब यसको मतलब हजुरको यो सस्टेन गरेको छ भनेको यो मतलब होइन कि भोलि नै माथि जानेछ है। तर कस्तो छ भने हजुरको यसले चाहिँ एउटा लेभलको करेक्सन लिनुपर्ने थियो होइन, यो लेभलको होइन। मलाई चाहिँ के लाग्छ भने माइक्रो अब के होला कसो होला भोलि यो यहीँबाट नि माथि जान सक्ला। तर अब चाहिँ यहीँबाट माथि जाने सक्ने कि अब धेरै कम होइन। गए पनि हजुरको लगभग यही लेभलबाट फर्किन्छ जस्तो लाग्छ मलाई होइन। अब तपाईँको हुन्छ नि लाइक एउटा सेन्टिमेन्ट अहिले अलिकति माइक्रोमा नेगेटिभ भएको भएर यही लेभलबाट फर्किन्छ जस्तो लाग्छ। अनि यो लेभलतिर आएर चाहिँ आयो भने चाहिँ अथवा आउँछ आउँदैन होइन, यो लेभलतिर आउँदा चाहिँ माइक्रो फाइनेन्समा चाहिँ अझै पनि अर्को मोमेन्टमहरू भेट्न सकिन्छ कि। तर हजुरको हामीले यसमा चाहिँ सेटअप कुर्नै पर्छ, कस्तो सेटअप बनाएर झर्छ होइन। अब सेटअप त हजुरको अब यस्तै यस्तै नै बन्छ। अनि त्यसपछिको सेटअप कस्तो बनाउँछ, माथि जाने सेटअप बनाउँछ कि फेरि तलै आउने सेटअप बनाउँछ, त्यो हेर्नुपर्छ होइन। त्यसपछि डिसिजन लिनुपर्छ माइक्रोमा, किनभने तपाईँको एकदम एक्सटेन्डेड वेब छ यो होइन, धेरै बढेको छ। अब धेरै बढेपछि हजुरको एउटा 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 डिग्रीको फल चाहिँ यसले तपाईँको करेक्सन चाहिँ यसले लिन खोज्छ नै होइन। अब त्यसमा हामी पब्लिकको सेन्टिमेन्ट के हुन्छ होइन। अब बुलिस मार्केट छ भने त्यति ठुलो करेक्सन दिँदैन। बुलिस मार्केटको तपाईँको एउटा अब हजुरको एउटा क्वालिटी नै त्यही हुन्छ कि तपाईँको मान्छेहरू हजुरको करेक्सन आउँछ किन्छु, करेक्सन आउँछ किन्छु भन्छन्, तर अब त्यो करेक्सनै आउँदैन अनि सबैजना माथि माथि किन्नुपर्ने हुन्छ होइन। किनभने अब छुट्न त कसैलाई मन हुन्न बुलिस मार्केट होइन, किनभने कमाउने नै भनेर बसेको सबै। त्यही भएर हजुरको माइक्रो फाइनेन्समा चाहिँ म चाहिँ यदि इन्ट्री गर्न चाहनुहुन्छ भने चाहिँ वेट नै, यो लेभलमा आएपछि एकचोटि सानोतिनो इन्ट्री गर्दा हुन्छ प्याटर्न हेरेर होइन। अब टेक्निकल हेर्नेहरूले टेक्निकल हेरेर अथवा फन्डामेन्टल हेर्नेहरूले अब हजुरहरूकै एनालाइसिस अनुरूप हजुरहरूले इन्ट्री गर्न सक्नुहुन्छ। नभए हजुरको यहाँबाट पनि अब केही एउटा सानोतिनो करेक्सन आएर चाहिँ माइक्रो फाइनेन्स फेरि अब फेरि माथिकै बाटो हो। अब अहिले उनीहरूले पनि प्यानिक भएर बेच्नु चाहिँ पर्दैन होइन। अब हजुरहरू तलै किन्नु हुन्छ भन्ने हिसाबले बेच्नुहुन्छ भने चाहिँ अब त्यो हजुरहरूको रिस्कको पार्ट हो होइन। अब माथि पनि पर्न सक्नुहुन्छ, तल पनि पर्न सक्नुहुन्छ। अब के थाहा हजुरले यहाँ बेच्नु भयो, तपाईँको मार्केटले फेरि यही हाई छुन गयो भने 5700 हाई छुन गयो भने हजुर प्यानिक भएर त्यहीँ किन्नुहुन्छ कि फेरि तर आउला कि, मार्केट त कसैले केही भन्न सक्दैन। म चाहिँ के भन्छु भने अब तपाईँको लगभग माइक्रोमा चाहिँ 1-1.5 महिनाको अब एउटा टाइमकै हिसाबले पनि एउटा टाइम करेक्सनकै हिसाबले पनि 1-1.5 महिना चाहिँ वेट नै भन्छु माइक्रोमा म चाहिँ है सर। पासङजीको केही फरक भ्यू छ यसमा माइक्रोमा? माइक्रोमा चाहिँ मेरो चाहिँ कस्तो भ्यू छ भने जुन आजको मार्केट हेर्दाखेरि माइक्रोले चाहिँ अब सस्टेन गर्छ जस्तो लागेको छ है मलाई है। किनभने जुन आजको सेलिङ आएको थियो नि, जस्तो सेलिङ आयो त्यस्तै बायर पनि आयो क्या।
भनेपछि यसमा मार्केट चाहिँ पोजिटिभ छ भन्ने बुझ्यो, बुल स्ट्रङै छ भन्ने बुझ्यो क्या माइक्रोमा चाहिँ है। जस्तो तपाईँको आवरली क्यान्डल हेर्दाखेरि जसरी यो सेलिङ ल्यायो नि फर्स्ट आवरमा, त्यसलाई त्यसरी खाएर गइदियो होइन। त्यो भएर माइक्रोमा खासै प्यानिक भएर सेल गर्नु चाहिँ पर्दैन जस्तो लाग्छ। तर अब जुन यो ट्रेन्ड लाइन ब्रेक गऱ्यो नि, त्यसमा अब के करेक्सन आउँछ कि जस्तो पनि देखिरहेछ। अब त्यो भएर बाइङ गर्ने मान्छेलाई चाहिँ वेट एन्ड सी गर्ने, यो तपाईँको कस्तो भने पोजिसन बनाउनको लागि हेरेर बस्ने। अब जस्तो यो लाइनमा आयो भने त आँखा चिम्लेरै किने हुन्छ जस्तो लाग्छ मलाई होइन माइक्रोमा। किनभने अब 2-4 महिनामा माइक्रो राम्रै बढ्नेवाला जस्तो लाग्छ मेरो उसमा चाहिँ, मेरो भ्यूमा चाहिँ है। अब जुन आजको यो क्यान्डल बनायो, जस्तो सेलरले जसरी सेल गरेको थियो, पेनिक सेलिङ आएको हो नि त माइक्रोमा त। फेरि नेप्सेमा नआए पनि माइक्रोमा चाहिँ राम्रै पेनिक सेलिङ आएको हो। त्यो भएर यो जुन पेनिक भएर सेल गरेको थियो तिनीहरूलाई जुन बुलले पनि मजाले खाइदिएको छ क्या। किनभने भोल्युम त तपाईँको हेर्नुहोस् न, धेरै दिनपछिको चाहिँ मजाको भोल्युम छ नि त। त्यो भएर घट्दाखेरि किन्छु भन्ने मान्छे धेरै रहेछ भन्ने बुझ्यो आजको मार्केटले। अब भोलिबाट बुलले दिन्छ कि बेरले दिन्छ, अब यो क्यान्डल भित्रै खेल्छ जस्तो लाग्छ 1-2 दिन। अब यो लो ब्रेक गऱ्यो भने अलिक तलसम्म आउनु सक्ला। अब फेरि यसको हाई ब्रेक गरेर गयो भने यो माथि नै जाने। माइक्रो फाइनेन्स धेरै तल बस्ला जस्तो मलाई लाग्दैन। किनभने यिनीहरूको तपाईँको क्यापिटलहरू पनि ठुल्ठुलो छैन। अब त्यो भएर खेल्ने खेलाडीले पनि खेल्नु सक्छ। अब मन पराएको पनि माइक्रो फाइनेन्सै हो क्या अरे। त्यो भएर यसमा अब प्यानिक भएर सेलिङ गर्नुपर्छ जस्तो लाग्दैन। 1-2 दिन हेर्नै पर्छ। किनभने न्युज आइसकेको छ, आइसकेपछि त किन डराउनु, नआउँदा त डराउने हो नि। मेरो भ्यू चाहिँ यही छ माइक्रो फाइनेन्समा है। हुन्छ रमनजी। स्क्रिन आयो? आयो। अब माइक्रो फाइनेन्समा चाहिँ मैले चाहिँ पासाङजीले भन्नुभएको भ्यू चाहिँ माने होइन। अब यसमा चाहिँ लगभग अहिलेसम्म हेर्दाखेरि जुन आज एउटा न्युजले गर्दाखेरि मात्र इफेक्ट गरे चाहिँ त्यो चाहिँ हो होइन। नेचुरली एउटा जुन प्राइस एक्सनमा जुन नेचुरली हिँड्नुपर्ने थियो त्यो चाहिँ नहिँडिकन एकैचोटि न्युजको भरमा डाउनफल भयो, ग्याप डाउनमा ओपन भयो। तर बायर सेलर लगभग बराबरै देखिन्छ भन्दाखेरि पनि भयो होइन। सेलरलाई चाहिँ बायरले लगभग पचाएको जस्तो पनि देखिन्छ। यसमा अब लङ टर्म हेर्दाखेरि चाहिँ यो अझै पनि बुलिसै छ। अझ भन्दाखेरि यो लगभग लङ टर्म ट्रेन्ड लाइनमा लगभग सपोर्ट लिएको जस्तो देखिन्छ। एउटा सपोर्ट चाहिँ यो भयो होइन, अलिकति छोएको छैन, लगभग सपोर्ट लिएको जस्तो देखिन्छ। अनि अर्को सपोर्ट भनेको अस्ति भर्खरको एउटा यो जुन लाइन छ नि त्यसमा ठ्याक्कै रेस्पेक्ट गर्यो कि ठ्याक्कै सपोर्ट लियो, ठ्याक्कै त्यो लाइनमा सपोर्ट, त्यो पोइन्टमा सपोर्ट लिएर माथि बसेको छ। अब हामीले जुन ट्रेड लाइन ब्रेक गर्यो भन्छौँ नि, यो चाहिँ सर्ट टर्म मात्रै मान्छौँ होइन यसलाई। अब यो सर्ट टर्म ट्रेड लाइन ब्रेक गरेर तल बसेको छ। अब जबसम्म यो लङ टर्म ट्रेड लाइन सपोर्ट गरेर बस्छ तबसम्म चाहिँ डराउनु पर्दैन। अर्को सपोर्ट भनेको यो नै भयो। अब यसमा हेर्दाखेरि चाहिँ जुन यो सपोर्ट लिँदाखेरि यो अल टाइम हाईको सपोर्टमा नि ठ्याक्कै सपोर्टमा बसेको छ कि 2टा पोइन्टको सपोर्ट भएन। यो 2टा पोइन्टको सपोर्टमा बस्दाखेरि चाहिँ अब सायद सन्डे इफ बुलिस क्यान्डलमा ग्याप अप ओपन भयो भने चाहिँ यसमा चाहिँ लगभग अब तल आउँदैन भन्ने चाहिँ कन्फर्मेसन लिँदा चाहिँ हुन सक्छ है। थ्याङ्क यू रमनजी। हजुर धन्यवाद। म चाहिँ दिल्लीजीले केही कुरो भन्न आग्रह गरेँ। के सम्बन्ध हो दाजु? दाजु आज यो एनआरपीले के भनेको छ होइन, माइक्रो फाइनेन्सको बारेमा।
प्यानिक हुनुपर्ने अवस्था छैन। अब मान्छेहरू घटेर किन्नेहरू प्लानै गरिरहेको थियो। कस्टमर उठाउने राम्रो मौका पाए मान्छेहरूले। आजको भोल्युम हेर्दाखेरि माइक्रो फाइनेन्स राम्रो छ। त्यही भएर चाहिँ डराइहाल्नु पर्ने अवस्था चाहिँ छैन। माइक्रो त कलेक्सन टाइम जस्तो लाग्छ मलाई त। थ्याङ्क यू दाजु। गौतम सर। हजुर सर, तपाईँको 2 शब्द जाओस् न सर। माइक्रोमा हाम्रो भुवनजीले जुन भन्नुभयो नि एउटा ग्याप ओपन भएर एउटा तपाईँको रेसिस्टेन्सको काम गर्छ होला भन्ने कुरा, त्यसमा चाहिँ म पूर्ण सहमत छु होइन। तपाईँको त्यो ग्याप भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट चिज नै हो। अब हाम्रो देशमा चाहिँ तपाईँको त्यो खालको टेन्डेन्सी छैन। अब यहाँ चाहिँ अहिले चाहिँ अब बल्ल हाम्रो चार्टहरूमा पनि क्लियर देखिन थालेको छ। त्यसले गर्दाखेरि अहिले ग्याप ओपन चाहिँ नि आज जुन भयो, त्यो ग्याप ओपन भएर तपाईँको मार्केटमा चाहिँ एकदम एक खालको द्वन्द्व नै चल्यो बायर सेलर बिचमा। अनि त्यो द्वन्द्वमा चाहिँ तपाईँको आजको क्यान्डललाई चाहिँ हामीले इन्डिसिजन क्यान्डल भन्न मिल्छ, किनभने ग्याप ओपन जुन ठाउँबाट भएर माथि गएर फेरि तल आएर बस्यो नि, त्यो बस्नु भनेको चाहिँ एउटा मार्केट चाहिँ बायर फेभरेबल पनि हो होइन थाहा छैन, सेलर फेभरेबल पनि हो होइन थाहा छैन भन्ने चाहिँ एउटा चार्टले चाहिँ देखाएको छ, यो तपाईँको क्यान्डलले चाहिँ देखाएको छ। अनि हामी तपाईँको जबसम्म त्यो ग्याप भन्दा माथि बजार जाँदैन तबसम्म माइक्रो फाइनेन्समा अहिले एक्स्ट्रा बुलिस हुनुपर्ने जरुरी चाहिँ देखिएन आजको मार्केटले गर्दा। अनि अर्को चाहिँ के छ भने आजको जुन तपाईँको क्यान्डल फर्म भएको छ, अब कमिङ सन्डेको क्यान्डल कस्तो हुन्छ, त्यो बेलाको मार्केट सेन्टिमेन्ट कस्तो हुन्छ, मार्केटमा कसरी चल्छ बजार, त्यो के अरे माइक्रो फाइनेन्सको मार्केट कसरी चल्छ। माइक्रो फाइनेन्सको मार्केटमा सन्डे पनि सेलिङ आउन सुरु गर्यो। अनि तपाईँको यो जुन आजको क्यान्डलको भित्र नै फर्म भयो भने केही समय साइडवेज बस्ला। यो माथिको क्यान्डलको यो जुन आज फर्म भएको क्यान्डलको त्योभन्दा माथिको क्लोजिङहरू दिन थाल्यो र अनि जुन ग्याप छ ग्याप फिल गरेर त्यसलाई पनि कभर गरेर माथि गयो भने हामी धेरै पोजिटिभ हुन सक्छौँ। तर ग्याप चाहिँ फिल गर्न मात्रै गयो अनि त्यस पछाडि ब्याक हुने क्रममा भयो भने चाहिँ हामीले मार्केटले तपाईँको माइक्रो फाइनेन्समा थोरै मोमेन्टम लुज गर्न सुरु गर्यो कि भन्ने चाहिँ हामीले एक्सपेक्ट गर्न सक्छौँ। त्यही भएर आजको क्यान्डललाई लिएर हेर्ने हो भने चाहिँ हामी मार्केट आज इन्डिसिजनमा छौँ। सन्डेको मार्केट हेर्नुपर्छ। एउटा क्लियर कुरा के हो भने ग्यापले गर्दाखेरि त्यो तपाईँको एउटा रेसिस्टेन्स चाहिँ स्ट्रङ रेसिस्टेन्सको काम गरेको छ। यही हो सर। रमनजीले लाइफ र नन लाइफको हेरिदिनु भन्छु नि म। लाइफ इन्सुरेन्स लाइफ इन्सुरेन्समा चाहिँ अहिले पनि लगभग अब अलिकति राइज त आयो अस्ति भन्दा होइन, राइजमा साइडवेजै बसिरहेछ। अब यसलाई केही भन्न सकिने खालको चाहिँ छैन। अब यो ग्याप अपमा एउटा स्पिनिङ टप टाइपको चाहिँ यसलाई भन्न मिल्छ जस्तो देखिन्छ है। एउटा भोल्युम पनि रहेछ अस्तिको सेलिङमा। अब स्पिनिङ टप टाइपको हो भने चाहिँ अब आज फेरि ग्याप डाउन भएर तलै क्लोज भयो। यसले गर्दाखेरि अलिकति हेर्ने नै पर्ने हुन्छ। लगभग यो 18,130 को रेन्ज तल नआएसम्म चाहिँ माथि जान सक्ला लाइफ इन्सुरेन्स। अनि अर्को नन लाइफमा चाहिँ बरु ब्रेकआउट चाहिँ माथि दिएको रहेछ है। अब नन लाइफमा अब हायर हाई बनाएको छ। अब हायर हाई बनाएको हेर्दाखेरि अब जबसम्म यो ट्रेन्ड लाइनलाई सपोर्ट गर्छ, लो बनाउँदैन तबसम्म यो नन लाइफ चाहिँ माथि जाने नै जस्तो देखिन्छ। अब यसको सपोर्ट भनेको लगभग 14,221 को रेन्जबाट फेरि माथि नै जाने जस्तो चाहिँ देखिन्छ। 14,221 भन्दा तल आउन थाल्यो भने चाहिँ नन लाइफ पनि करेक्सनमा आउने हो कि भन्ने चाहिँ बुझ्नु पर्यो। हजुर त्यति नै हो गुरुजी। पासाङजी र फुन्जीलाई एकचोटि हेरिदिनु आग्रह गर्छु।
हेलो हजुर भुवनजी। पासनजी चाहिँ एकछिन काम गरेर उता बाहिर जानु भएको छ होइन अब ए चाहिँ हुन्छ, म मात्रै तपाईँ बाँकी चार्ट सेयर भएँ गर्नु, चार्ट सेयर गर्नु न। ओके सर ओके लाइफ र नन लाइफ भन्नु पऱ्यो होइन अब ट्याक्कै अगाडि नन लाइफ खुलिहाल्यो म नन लाइफकै बारेमा अब कुरा गरिहालेँ नन लाइफमा चाहिँ तपाईँको बढ्ने ठाउँ अलिकति बाँकी छ भनेर देखाइरहेको जस्तो लाग्छ किनभने हजुरको कहिलेकाहीँ हाम्रो कस्तो हुन्छ भने हामी जहिले पनि आरएसआईलाई तपाईँको कसरी पढ्छौँ भने लाइक तपाईँको अब यो चाहिँ बेरिस डाइभर्जेन्स हो बेरिस अब त्यो हुन्छ नि अब त्यो रेगुलर बेरिस डाइभर्जेन्स होइन कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने लाइक तपाईँको यो बढेको छ है म चाहिँ अब यस्तो कुराहरू तपाईँको लाइफ र नन लाइफ दुइटैमा देखिरहेको छ अब यो बढिरहेछ हजुरको यो चाहिँ घटिरहेछ हेर्नु है होइन यो घटिरहेछ यो भनेको हजुरको कता कता यसले हजुरको लाइक हजुरको बढ्नलाई ठाउँ बनाएको पनि हो क्या हेर्नु न हजुरको अब यहाँ हजुरको यसले हायर आइ बनाइदियो होइन हायर आइ बनाइदियो अनि यहाँ चाहिँ हजुरको लगभग लोवर हाई बनायो होइन अब यो बनाएपछि हजुरको यसलाई अब तपाईँको अब हामी टेक्निकली म ट्याक्कै बिर्सेँ हजुरको यो के बुलिस हिडन डाइभर्जेन्स के भन्छ यसलाई होइन त्यो बनाएर गएको अवस्था छ अनि अब के छ भने हजुरको यसले चाहिँ अब यहाँ चाहिँ लगभग यसले हाई ब्रेक गरिसक्यो यसले यहाँ हाई ब्रेक गरेको छैन अझै यो पनि भनेको तपाईँको अझै पनि केही स्पेस बाँकी छ चढ्नलाई हो भनेर बुझ्छु म चाहिँ होइन केही स्पेस बाँकी छ चढ्नलाई है अब हजुरको यो जति पनि चढ्न सक्छ अब हजुरको यो मोमेन्टम त्यति तपाईँको यसले कता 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 लुज गरेको जस्तो हो कि भएको भएर अब यो कहाँबाट फर्किन्छ ट्याक्कै भन्न चाहिँ सकिन्न तर हजुरको त्यति माथि चाहिँ अब चाहिँ नन लाइफ नजाला होइन म चाहिँ त्यसमा त्यति धेरै आशावादी छैन होइन इन्ट्री गर्ने भने एकदम सोचेर गर्नु होला छिटो निस्किन सक्नुपर्छ होइन हजुरको एकदम सोच विचार गरेर होइन छिर्नु होला भन्छु म चाहिँ होइन नन लाइफमा पनि हजुरको कता कता कथा त्यस्तै त्यस्तै छ है लाइफमा चाहिँ के छ भने हजुरको अब यतापट्टि मैले सबै एक्सक्लुड गरेँ हजुरको यहाँ मात्रै हेरेँ तपाईँको कस्तो छ भने हजुरको हेर्नु है आरएसआई यो लेभलको आरएसआई यति माथि छ यो हेर्नु न हजुरको यो लगभग यसले यही ठाउँमा रेजिस्टेन्स लिइरहेको छ होइन रेजिस्टेन्स लिइरहेको छ तर आरएसआई हेर्नु अझै पनि तपाईँको 670 मुनि नै छ होइन यो बेरिस डाइभर्जेन्स हो यसले एकचोटि फल आउँछ भने जन्माउँछ तर अहिलेको लागि होइन किनभने ट्रेन्ड लाइन लगभगै तपाईँको ब्रेक गरेको छैन मेजर ट्रेन्ड लाइन ब्रेक भएको छैन होइन मेजर ट्रेन्ड लाइन ब्रेक हुनैपर्छ हजुरको डाइभर्जेन्सको लागि अब हामीले यही लिँदा पनि हजुरको मेजर ट्रेन्ड लाइन ब्रेक गरेको छैन होइन विक लाइन नलिएर यही लिँदा पनि मेजर ट्रेन्ड लाइन ब्रेक भएको छैन मेजर ट्रेन्ड लाइन ब्रेक नहुँदासम्म आएर चाहिँ तपाईँको बेरिस हुँदैन मेरो विचारमा है अनि हजुरको के छ भने यसमा अब मैले भने हजुरको लाइक तपाईँको अब यसमा चाहिँ हजुरको बढ्न ठाउँ बनाएको छ पक्कै पनि यो बढ्छ नै होला अब उसले एउटा राम्रो काम चाहिँ के गरिरहेछ भने हजुरको यहाँ चाहिँ हजुरको रेजिस्टेन्स जोन छ पहिलाको होइन उसले रेजिस्टेन्स एकदम राम्रो रेस्पेक्ट गर्यो फर्क्यो फेरि अब यो लोलाई ब्रेक गरेन होइन त्यो भनेको मोमेन्टम बुलिस छ भनेर बुझ्छौँ हामी यो लोलाई ब्रेक गरेन यो लोलाई ब्रेक नगर्ने बित्तिकै हजुरको फेरि माथि एउटा फेरि अर्को लोवर हाई बनायो अब त्यो बनाउने क्रममा हजुरको अहिले चाहिँ बल्ल ब्रेक गरेर बसेको छ है अब यहाँ चाहिँ उसले के गरेको छ भने यही रेजिस्टेन्सलाई सपोर्ट मानेको छ होइन यता माथि पनि रेजिस्टेन्स तपाईँको उसले हुन्छ नि एक दुई स्वीकार गरिरहेको छ क्या यता सपोर्ट पनि मानिरहेको छ यता रेजिस्टेन्स पनि मानेको छ भनेपछि एउटा सानो साइडवेज हुन्छ यसको होइन अनि यो सानो साइडवेज जोनमा ऊ बसिरहेको छ भनेपछि पक्कै पनि ऊ माथि नै जान बस्या होला तल जान पक्कै पनि म चाहिँ बस्या होइन भनेर बुझ्छु अब लगभग यसले यही लो ब्रेक नगर्ला जस्तो लाग्छ मलाई यो सानो लो छ नि होइन अब ब्रेक गऱ्यो भने फेरि तपाईँको एउटा नयाँ मोमेन्टम त्यही लोलाई स्टप लस राखेर ट्रेड गर्ने हो अहिले यो लोलाई स्टप लस राखेर यदि यो कुनै एउटा स्टक हुन्थ्यो भने यो लोलाई स्टप लस राखेर ट्रेड गर्दा हुन्थ्यो यदि फेरि कुनै पनि लो नयाँ बनाउँछ भने फेरि त्यो लोलाई स्टप लस राखेर ट्रेड गर्ने यसमा होइन तपाईँको माथि चाहिँ माथि नै जान्छ यो अब यति उति जान्छ भन्दा पनि हजुरको यसबाट तपाईँको यो चाहिँ अहिलेसम्म हजुरको बुलिसै छ होइन हजुरको एउटा हाइट अझै पनि यसले लिन्छ होइन अब हामी कतिलाई टेक्निकल्ली हेर्न आउँछ भने हामी सबैले आफ्नो टार्गेट निकाल्न सक्छौँ अब डिफ्रेन्ट मेथडहरू हुन्छ टार्गेट निकाल्ने होइन अब त्यो मेथडमा हजुरको अब यो मेथड पनि एउटा पर्छ रिट्रेसमेन्ट मेथड होइन अब त्यसलाई हजुरले गरेर टार्गेट निकालेर अब अहिलेको टार्गेट चाहिँ हजुरको यो ब्रेक भयो भने 21,000 को लगभग टार्गेट रहेछ यसमा होइन अब यो टार्गेटलाई हजुरले अझै पनि यसलाई ट्रेड गर्न सक्नुहुन्छ यति नै छ सर मेरो कुरा गौतम सरको के नयाँ भ्यू छ सर यसमा? छैन सर खासै नयाँ भ्यू छैन लाइफ नन लाइफमा नन लाइफ अलिकति बुलिस उसमै मोमेन्टमै छ भने अब लाइफको पार्टलाई त हामीले नर्मल्ली पनि तपाईँको अलिकति यो साइडवेजकै प्याटर्नमा हिँडिरहेछ क्लियर कन्फर्मेसन छैन यसमा चाहिँ अलिकति सजग हुनुपर्ने पनि हुनसक्छ अलिकति मोमेन्टम लुज गर्न खोज्या हो कि र आजको त राम्रै रहेछ क्यान्डल आजको क्यान्डललाई त राम्रै मान्नुपर्छ
थ्याङ्क यू सर। सानो क्यान्डलमा हुन्छ। हस्। रमनजीले म म्यानुफ्याक्चरिङ इन्डेक्सको एकछिन हेरिदिनु भन्छ। म्यानुफ्याक्चरिङ इन्डेक्स चाहिँ लोड लो भन्दै चाहिँ आउँदै रहेछ। यसमा मोमेन्टम चाहिँ कसरी मोमेन्टमै एकदम लुज गरेर बसेको रहेछ म्यानुफ्याक्चरिङ होइन। अब म्यानुफ्याक्चरिङको चाहिँ अब सपोर्ट एरिया भनेको लगभग यो जुन यो पोइन्ट भयो नि, अब यो पोइन्टसम्म चाहिँ लगभग बुलिसै छ होइन। अब जुन यो क्यान्डलबाट पनि तल आउन थाल्यो भने चाहिँ म्यानुफ्याक्चरिङ चाहिँ अलिक बेरिस हुन सक्छ जस्तो देखिन्छ। अब आजको हेर्दाखेरि तल विक पनि बनि नै रहेछ, बाइङ पनि छँदैछ जस्तो पनि देखिन्छ। यसमा अब म्यानुफ्याक्चरिङमा चाहिँ धेरै ठुलो राइज चाहिँ आउँछ जस्तो चाहिँ देखिँदैन। अब केही नभए नि यो पुरानो हायर हाई भन्दा अलिकति माथिसम्म चाहिँ जान सक्ला कि। खासै केही क्लियर चाहिँ देखिँदैन है म्यानुफ्याक्चरिङ इन्डेक्स चाहिँ। यसमा गौतम सरले के भन्न चाहनुहुन्छ? म्यानुफ्याक्चरिङ अब हामीले क्यान्डल यो विकली उसमा चार्टमा हेर्ने हो भने चाहिँ अलिकति लोवर लो जस्तो त्यो जस्तो एउटा प्याटर्न बनाउन खोज्या हो कि जस्तो चाहिँ देखिया छ। अब यसको क्लियर ऊ चाहिँ तपाईँको भनौँ न लगभग तपाईँको 5310 अझ 5570 80 5570 80 भन्दा तलको इन्डेक्स यदि आउने हो भने चाहिँ हामी अलिकति डराउनु पर्ने हुन्छ। अहिलेसम्म चाहिँ तपाईँको ठ्याक्कै मोमेन्टम कम्प्लिटली लुज चाहिँ गरेको छैन। यो विकलीमा चाहिँ डेलीमा चाहिँ अलिकति लुज गरे हो कि जस्तो देखिन्छ। तपाईँको आरएसआईले पनि त्यति राम्रो अहिलेसम्म प्याटर्न बनाएको देखिएन। अनि चार्ट पनि त्यस्तै छ, थोरै सेलिङ साइडमै बजार बिस्तारै हिँडिरहेको हो कि भन्ने चाहिँ देखिन्छ। हेरौँ अब मोमेन्टम तपाईँको यो अलिकति नलिन्जेलसम्मलाई अहिलेलाई चाहिँ नि साइडवेज चाहिँ मोमेन्टम भनेर भन्न मिल्यो। हुन्छ सर, थ्याङ्क यू है सर। भुवनजीले के भनिदिनु यसमा? यसमा चाहिँ म चाहिँ रायन्सले भन्नुभएको कुरामा लगभग धेरै कुरामा एकदमै हजुरको के भन्छ सहमत छु होइन। कस्तो छ भने यसमा हजुरको मोमेन्टम चाहिँ लगभग तपाईँको राम्रै देखिया छ होइन। तपाईँको एक दुईवटा कुरा बाहेक होइन मोमेन्टम चाहिँ राम्रै देखिया छ। अब यसको हजुरको यो चाहिँ मलाई पनि मन परेको छैन कि अहिले जुन यो वेब ल्याइरहेको छ म्यानुफ्याक्चरिङमा होइन, यो वेब ल्याइरहेको छ होला, अब यो वेब बेरिसै नहोला, तर हजुरको केही न केही करेक्सन चाहिँ यसले ल्याउँछु भनेकै हो जस्तो लाग्छ मलाई चाहिँ है। केही न केही करेक्सन चाहिँ ल्याउँछु भनेकै हो जस्तो लाग्छ होइन। अनि हजुरको अब हामीले एउटा हेर्ने भनेको हेरिरहेको भनेको चाहिँ के, यसको एउटा माइनर सपोर्ट लेभल चाहिँ यहाँ छ होइन, लगभग यो लेभलमा छ। अब यो लेभलले यसलाई कतिको ठेक्छ भन्ने कुरा मात्रै हो होइन। अब अहिलेसम्म हजुरको यो सपोर्टलाई लिएर माथि गएको छ। अब पनि हजुरको अब यदि तपाईँको लगभग यो लेभल तपाईँको ब्रेक गरेर माथि बस्छ भने चाहिँ यसमा अझै तपाईँको राम्रै के देख्न सकिएला होइन। नभए हजुरको गाह्रै पर्छ। म्यानुफ्याक्चरिङ चाहिँ तपाईँको मैले एग्रिगेटमा चाहिँ अलिकति अहिलेलाई अलिक कन्फ्युजिङै देखेको छु हजुरको। त्यस्तो राम्रो यसमा चाहिँ हजुरको अब हजुरले गरिहालेर तपाईँको त्यो आइहाल्ने चाहिँ मैले केही पनि देखेको छैन। यसमा त्यति एग्रेसिभली चाहिँ नलाग्दै हुन्छ जस्तो फिल भइरहेछ होइन। अनि त्यति छैन है यसमा। अब हजुरको यसमा आरएसआईमा पनि हजुरको त्यस्तो केही छैन। अब मैले हेर्ने भनेको एउटा तपाईँको आरएसआई डाइभर्जेन्स विथ ट्रेन्ड लाइन ब्रेक हो होइन। अब हजुरको लाइक आरएसआई डाइभर्जेन्स आएर ट्रेन्ड लाइन ब्रेक भयो भने बल्ल हजुरको मोमेन्टम तपाईँको सिफ्ट हुन्छ। लाइक बुलिस छ भने अब साइडवेज अथवा बेरिस हुन्छ होइन, सिफ्ट हुन्छ। अनि अब यहाँ चाहिँ आरएसआई लगभग तपाईँको एउटा सानो लेभलको डाइभर्जेन्स पनि हो कि जस्तो छ। अनि हजुरको यो ब्रेक पनि छ होइन। भनेपछि हजुरको अब यो सबै कुरामा यो मिल्छ भन्ने छैन होइन। कतिचोटि हाम्रो पनि जोगाउँछ,
तर हजुरको यसले मोमेन्टम सिफ्ट चाहिँ गरेको छ, अब यसले कता गरेको छ होइन? अब त्यही हेर्नैपर्छ एकचोटि। यसमा अब तपाईँको एउटा राम्रो मोमेन्टम नआइकन अझै पनि तपाईँको यो यसको आफ्नै इन्डेक्स तपाईँको 59,020 माथि नबस्दासम्म हामीले यसमा केही पनि बोल्न सक्दैनौँ म्यानुफ्याक्चरिङ एन्ड हजुरको प्रडक्सनमा होइन। मोमेन्टम राम्रै छ, यसले पनि हजुरको अघिकै सेम थ्योरीलाई नै तपाईँको अब भनौँ न मानिरहेको छ। अब यो रेजिस्टेन्समा माथि उसले सपोर्ट बनाएको छ, तर सपोर्टलाई कतिको अब राम्ररी टेस्ट गरेको छ होइन। अब त्यति राम्रो नहो कि जस्तो कता कता देखिरहेको छु म मोमेन्टम। अब पहिला अब हुन्छ नि लाइक अब आज मैले केही देखिरहेको हुन्न, भोलि मोमेन्टम आयो भने मै फेरि बुलिस हुन्छ यसमा होइन। तर आजसम्म पनि हजुरको यसमा मैले त्यति धेरै चाहिँ होइन हजुरको मलाई चाहिँ अलिकति आउँछ जस्तो लागेको छैन आजको दिनसम्म है। अब भोलि नै आयो भने त म भन्न सक्दिनँ होइन। तर यसमा चाहिँ केही लेभलको प्राइस अथवा टाइम करेक्सन चाहिँ आउँछ जस्तो लाग्छ सर मलाई। हस्, थ्याङ्क यू। ओके भुवनजी। हजुर। ए तपाईँले अफ गरिहाल्नु भयो। यो होटेल्सको हेरौँ भने एकचोटि। ए ठिक छ म फेरि लगाइहाल्छु सर। अनि त्यसपछि रमनजीले हेरिदिनु है। अब होटेलको चाहिँ हजुरको यो चार्ट हेरेर चाहिँ म चाहिँ केही पनि भन्न सक्दिनँ होइन। यसमा चाहिँ हजुरको इन्डिभिजुअल 3टा स्टक छ, 3टा स्टक हेरौँ। अब यसमा चाहिँ हजुरको एउटा यो चाहिँ अलिकति चल्दो बल्दो हो। यसमा चाहिँ यस्तो छ है सर, होटेलमा तपाईँको के छ भने अब मैले देखेको कुरा, अब होटेल अब हजुरको सेक्टर नचल्ला, हजुरको बेरिस होला, अब यसमा धेरै कुराहरू आउन सक्छ। म चाहिँ एउटा लेभल चाहिँ के वाच गर्छु भने यो लेभल होइन, यो लेभल होइन, यो लेभलले यसलाई जहिलेसम्म पुस गर्छ होइन, यो साइडवेज होइन, म चाहिँ बेरिसै भन्छु क्या यसलाई होइन। यो चाहिँ बेरिस नै हो, यो कुनै पनि बेला तल आउन सक्छ। अब यसको फन्डामेन्टल पछाडिको रिजन आफ्नै होलान् होइन। यो लेभलले जबसम्म यसलाई यो लेभलको माथि जबसम्म हुन त्यो एउटा रेजिस्टेन्स लेभल हो, जबसम्म यो लेभलको माथि क्लोजिङ आउन तपाईँको कुनै पनि बेला तपाईँको यो लो ब्रेक गर्न आउन सक्छ। अब हजुरको अब त्यही नै भनौँ, अहिले अब यो सर्ट टर्ममा चाहिँ हजुरको साइडवेजै देखिया छ होइन, साइडवेजै देखिया छ। तर हजुरको एउटा मन्थली टाइम फ्रेममा हेर्ने हो, अब मन्थली अब यहाँ हजुरको ठ्याक्कै देखाउन त नमिल्ने, तर यो आज तपाईँको लगभग अब यहाँ भयो नि हजुरको लगभग झन् 5-6 महिना भयो। 5-6 महिनाको टाइम फ्रेममा यसले केही पनि गर्न सकेको छैन। अनि मलाई चाहिँ के लागिरहेछ भने तपाईँको हजुरको यसमा चाहिँ एउटा चाम चाहिँ आउन गाह्रो छ है होइन। एउटा चाम चाहिँ आउन गाह्रो छ। यसमा कोही छिर्दै हुनुहुन्छ भने एकदम सोच विचार गरेर होइन तपाईँहरू लाग्नु होला यसमा होइन। यसमा तपाईँको ठ्याक्कै मोमेन्टम आउन एकदम गाह्रो छ। अनि हजुरको अब उता अब कति स्टकहरूको चल्ला, अब यो नचल्ला होइन। अब त्यो आफ्नै ठाउँमा छ होइन। अब हामीलाई जसरी पनि हाम्रो पैसाले पैसा कमाउने हो होइन, अब कमाएन भने गाह्रो पर्ला भन्ने कुरा मात्र हो। अब हजुरको टिआरएस पनि हेरौँ होइन, हजुरको लगभग ज्यानदेखि हजुरको यो कन्टिन्युस तपाईँको फलमै छ। अनि यो लेभल जबसम्म ब्रेक गरेर माथि बस्दैन यसमा मोमेन्टम आउँदैन है, आउँदैन होइन। यो अब हामी अब हेरौँ न, सिम्पल हामी कसरी बुझौँ भने मार्केट बुलिस भएको बेलामा हजुरको यो लेभल टेस्ट गरेर जान्छ, यो लेभल टेस्ट गरेर जान्छ होइन। हजुरको हायर हाई बनाउँछ। अब बेरिस मार्केटमा पनि यस्तै हुन्छ कि हजुरको यो लेभल टेस्ट गर्छ क्या उसले होइन। अब यो लेभल टेस्ट गर्दा हजुरको हामीले हेर्ने यति नै हो, तपाईँको मार्केट बुलिस कि बेरिस सुताउने यति नै हो होइन। अब यो लेभल जबसम्म ब्रेक गरेर माथि बस्न सक्दैन ऊ माथि जानै सक्दैन। अब यहाँ उसले प्राइस करेक्सन गरोस् अथवा टाइम करेक्सन गरोस् होइन, यो उसकै आफ्नै कुरा हो। तर यो चाहिँ म चाहिँ हजुरको साइडवेज भन्दा नि यसलाई चाहिँ लगभगै तपाईँको अब सर्ट टर्ममा चाहिँ साइडवेज छ। अझै पनि एकचोटि लो टेस्ट गर्न आउँछ जस्तो चाहिँ मलाई एकदमै लाग्छ होइन। अब हेरौँ मार्केटले के गर्छ। यति नै छ सर मेरो। हुन्छ रमनजी। होटेलमा अब लगभग भुवनजीले भने जस्तो नै हो। अब यो इन्डेक्स वाइज हेर्दाखेरि चाहिँ यो सबै चन्दागिरीको योगदान भयो होइन। अरू 3टा होटेलको अब शून्य नै छ। उल्टो यसमा सेलिङ दिएको छ कतिवटा, यो विक सबै यो 3टा होटेलको सेलिङ हो यिनीहरू। अब यसमा हेर्नुपर्ने भनेको यो जुन यो चाहिँ प्योरली डम्प गरे जस्तो देखिन्छ कि, यहाँनिर एकुमुलेट गर्यो, यो पम्प गर्यो, यहाँ डम्प गरे जस्तो देखिन्छ होइन यो भोल्युम हेर्दाखेरि। त्यसपछि यो बुलिस क्यान्डलमा बुलिसनेस भएको भए यति साइडवेज बस्दैन थियो कि 1-2 दिन बसेर फेरि माथि जानुपर्ने थियो। अब यसमा ट्रेडलाई चाहिँ यो ट्रेन्ड लाइन ब्रेक गर्यो भने चाहिँ ट्रेड गर्दा भयो। लगभग 3421 भन्दा माथि होटेल इन्डेक्स बस्यो भने केही नभए नि
यो माथिको यो लेभल चाहिँ होटल इन्डेक्स चाहिँ जान सक्छ, एउटा ट्रेडिङको हिसाबले मात्रै हो, इन्भेस्टमेन्ट चाहिँ यसमा नगर्नु होला होइन। 3700 को लेभलसम्म चाहिँ जान सक्छ। 3420 भन्दा माथि बस्न थाल्यो भने अब यो बस्न नै सकेन, यो लोवर हाई बनाउँदैछ होइन। अब बस्नै सकेन भने चाहिँ अब यो ब्रेक गरेर यो लेभल ब्रेक गरेर कति तल झर्छ भन्न सकिँदैन है यसमा चाहिँ। सायद यो तलको यो लोसम्म पनि आउन सक्छ होटल। अब यो लो आउनु भनेको चाहिँ चन्दागिरीले नि सँगै ल्याउनु पर्छ, अरू होटल मात्र आएर चाहिँ पुग्दैन। चन्दागिरी पनि सँगै झर्न थाल्यो भने चाहिँ यतिको लेभल चाहिँ आउन सक्छ। अब रिस्क चाहिँ धेरै छ होटल सेक्टरमा चाहिँ। यति नै हो गुरुजी। हेलो गौतम सर, हजुर हजुर सर, 2 शब्द होटलको बारेमा। होटल यो जुन एउटा मोमेन्टम लिन कोसिसमा थियो त्यसले चाहिँ तपाईँको कस्तो भने, अब यो हामी म चाहिँ आरएसआई वाइज एउटा सानो भन्छु होइन। पछिल्लो समय मोमेन्टम लिन खोज्दाखेरि चाहिँ नि 60 ब्रेक गर्छ कि भन्ने हिसाबले हिँड्या थियो होइन। तपाईँको 60-40 को एउटा भित्रको रेन्जलाई चाहिँ ब्रेक गर्न सकेन। अनि त्यस पछाडि फेरि मोमेन्टम अलिकति लुज गरेको जस्तो देखिन्छ पछिल्लो 4-5 दिनको क्यान्डलहरू हेर्ने हो भने। यसलाई चाहिँ तपाईँको अहिले नै हामीले डिसिजन गर्ने भन्दा पनि होटल सेक्टरमा जबसम्म तपाईँको 3250 को एराउन्डको इन्डेक्स जुन छ यो तपाईँको पछिल्लो समयको साइडवेज, त्यो साइडवेज भन्दा तल नआइन्जेलसम्म चाहिँ यो बियरिसमै छिर्यो भन्न त मिलेन होइन। अनि जबसम्म तपाईँको इन्डेक्सले चाहिँ नि 3590-3600 को हाराहारीको इन्डेक्सलाई ब्रेक गर्दैन, माथि जाँदैन, तबसम्म चाहिँ यो बुलिस मोडमा छैन अहिले। के अरे माथि जाने अहिले उसमा चाहिँ छैन। अहिले चाहिँ करेन्ट वेमा साइडवेज नै छ, तर पछिल्लो प्याटर्नलाई हेर्दाखेरि चाहिँ फलिङ वेज हो कि जस्तो देखिन्छ, फलिङ प्याटर्न जस्तो देखिन्छ। त्यही छ सर होटल्समा। रमनजी, हजुर तपाईँ एकचोटि यो ट्रेडिङ इन्डेक्स र इन्भेस्टमेन्ट इन्डेक्स हेर्नु नि। ट्रेडिङ त यसमा कुन छ र? एसटिसी एउटा त होला। एनटिसी पनि यसमै हो। ट्रेडिङ एनटिसी ट्रेडिङमा हो र के अदर्समा हो? यो ट्रेडिङमै हो सायद। ट्रेडिङ इन्डेक्स चाहिँ लगभग आज क्लियर ब्रेकआउट दिएको छ, सायद यो माथि नै जान्छ है के हो। ब्रेकआउट दिएको हिसाबले चाहिँ यो ट्रेडिङ गर्दा हुन्छ जस्तो छ अहिलेको यो कन्डिसन हेर्दाखेरि। यो हाई बनाउँदै गइरहेछ होइन। केही नभए पुरानो हाई चाहिँ जान सक्छ ट्रेडिङ चाहिँ। पुरानो हाई पनि ब्रेकआउट दियो भने चाहिँ हायर हाई अझै माथि कतिसम्म जान्छ चाहिँ भन्न सकिँदैन, अझै माथि जान्छ। ठिकै छ, अहिलेसम्म बुलिसै छ ट्रेडिङ। इन्भेस्टमेन्टमा के राखेको छ अहिले? एचआइडिसिएल, एनआरएन होला। एनआरएन हो। ट्रेडिङमा चाहिँ लगभग पुरानो हाईमा ठ्याक्कै रेस्पेक्ट गरेर झरेको छ होइन। अहिलेसम्म चार्ट पनि खासै धेरै बनेको छैन। यो त नयाँ इन्डेक्स भयो नि होइन। नयाँ इन्डेक्सै भयो। अब सायद अब यो जुन यो छ नि ठ्याक्क लाइन पनि तान्न दिँदैन त, लाइनै तान्न दिँदैन। आज ठ्याक्कै लगभग एउटा ट्रेन्डलाई रेस्पेक्ट गरेर माथि फर्केको छ होइन। यो ब्रेक गर्यो भने फेरि यो पुरानो यो तलको लो चाहिँ 92.98 चाहिँ आउन सक्छ इन्भेस्टमेन्ट इन्डेक्स चाहिँ। अब यो माथिको यो ब्रेकआउट लेभल चाहिँ नजिकै छ, 106.91 छ होइन। अब त्यो ब्रेकआउट दियो भने चाहिँ अझै माथि जाने चान्सेस चाहिँ धेरै छ इन्भेस्टमेन्टमा चाहिँ। अरू कसैको फरक हुन्छ हाम्रो यो ट्रेडिङ र इन्भेस्टमेन्टमा? गौतम सर र भुवनजी।
म्युट छ होला उहाँहरू। होइन अन भइसक्यो। हजुर हजुर केही फरक भेट्छु तपाईँको यो इन्भेस्टमेन्ट र अदर्स ट्रेडिङमा? खासै यो इन्भेस्टमेन्टको चाहिँ एउटा खालको डबल टप हो कि जस्तो चाहिँ देखिन्छ अहिलेको उसमा। यो चार्टलाई हेर्दाखेरि चाहिँ यो इन्डिसन क्यान्डल बनाएर चाहिँ क्लोज भएर रहेछ आज। अनि अलिकति मार्केट चाहिँ मोमेन्टम लुज गर्न खोजे जस्तो देखिन्छ त इन्भेस्टमेन्टलाई चाहिँ। अर्को कुन भन्नुभयो सरले? ट्रेडिङ ट्रेडिङ। ए अघि मैले रमन सरको भ्यू चाहिँ बुझ्न पाइनँ, म ट्याक्कै निस्किया थिएँ एकछिनको लागि। ट्रेडिङको हिसाबले त ट्रेडिङ त बुलिसै जस्तो देखिन्छ। अलिकति आजको क्यान्डल राम्रो बनाएको रहेछ। अब लगभग तपाईँको 150 इन्डेक्स, यहाँबाट 150 इन्डेक्स भन्दा माथिको क्लोजिङ दियो भने चाहिँ गजबै माथि जाला। अहिलेसम्म चाहिँ हामीले 46 चाहिँ 40 को एराउन्डको इन्डेक्स चाहिँ हेर्नुपर्छ। त्यही छ सर। ओके, भुवनजीको के नयाँ भ्यू छ सर यसमा? हजुरको कुनमा सर? यो ट्रेडिङ र इन्भेस्टमेन्ट। इन्भेस्टमेन्ट त अब साइड भयो, अलिक भर्खर नयाँ चार्ट भयो होइन। ट्रेडिङमा चाहिँ हेरिदिनु एकछिन है त सर, हजुरको म हेरिहालेँ। ट्रेडिङ हैन? ट्रेडिङ त मैले फुल बुलिस पो देखेँ त यसमा हेर्नु न सर, हजुरको कथा व्यथा एउटै हुन्छ क्या जताततै। अब हुन त हजुरको यो आरएसआई डाइभर्जेन्स हो, म मान्छु, तर ट्रेन्ड लाइन ब्रेक नगर्दासम्म मेजर ट्रेन्ड लाइन यो आरएसआई डाइभर्जेन्स होइन भनेपछि हजुरको तपाईँको जब आरएसआई तपाईँको यो लो हाइट भन्दा यो यहाँ आउँछ, यो यहाँ आउँछ, हजुरको यो चाहिँ बाइङ अपर्च्युनिटी हो क्या सर। हजुरको लगभग 40 माथि 50 माथि बसिरहेको हुन्छ होइन हजुरको। अनि मेजर ट्रेन्ड लाइन ब्रेक गरेको हुन्न। अब यो बिचमा सानो ट्रेन्ड लाइन त उसले ब्रेक गरि नै हाल्छ होइन, त्यसमा कुनै भएन होइन। तर हजुरको यो चाहिँ तपाईँको मैले त्यसलाई अहिलेसम्म भुलिसै देखेको छु होइन। अब यसले डबल टप बनाउला, अब के गर्ला, त्यो अब यसकै कुरा हो, यसले के गर्छ भन्ने कुरा होइन। तर अहिलेसम्म चाहिँ म भुलिसै छु सर होइन। अब प्याटर्न पनि ठिकै छ हजुरको। अब रेजिस्टेन्समा छ, अब रेजिस्टेन्समा अलिअलि तपाईँको यसले पचाउनु पऱ्यो अब सेलरहरूलाई पचाएर यो चाहिँ अझै पनि मैले माथि नै जाने देखेको छु सर। लगभग हाम्रो इन्डेक्स सब इन्डेक्सेसहरू सक्यो होला सायद। सक्यो सर, सक्यो। ओके, सरहरूलाई धेरै धेरै धन्यवाद है, आज पनि आइदिनु भयो, एनालाइसिस गरिदिनु भयो। हजुर सर, हजुर। के भन्न चाहनुहुन्छ त हाम्रो भ्युअर्सले लास्टमा? धन्यवाद पुरुष सर, तपाईँलाई हामीलाई यहाँ चाहिँ जोड्ने मौका दिनुभयो। धन्यवाद सर पुरुषलाई। हजुरलाई मुरी धन्यवाद छ पुरुषजी। हजुर थ्याङ्क यू है सरहरूले। होस् त आजलाई हामी चाहिँ विकली एनालाइसिस चाहिँ यति नै गर्छौँ। हामी नेक्स्ट विक आउँछौँ। थ्याङ्क यू। ओके सर, थ्याङ्क यू।